हामीले के पढ्यो त भन्दा हिजो चाहिँ इक्वेसन अफ कन्टिन्युटी, आज हामी पढ्छौँ बर्नौलीज थ्योरम। बर्नौलीज थ्योरम हरेक यसको थ्योरमको चाहिँ त्यसको एप्लिकेसन हुन्छ कि। जसरी इक्वेसन अफ कन्टिन्युटी के को लागि लाउने थियो अरे, हिजो पढाएको थिएँ नि मैले, के को लागि लाउने अरे त नन विस्कस इनकम्प्रेसिबल लिक्विडको लागि। नन विस्कस इनकम्प्रेसिबल लिक्विड त भनेको आइडियल लिक्विडको केसमा चाहिँ त्यसको प्रोडक्ट अफ के हुन्छ त, प्रोडक्ट अफ एरिया अफ क्रस सेक्सन एरिया र त्यसको भेलोसिटी अफ फ्लो चाहिँ कन्स्टेन्ट हुन्छ भने पढेको थियौँ हामीले हैन। सो अब बर्नौलीज थ्योरममा जाऊँ है त। बर्नौलीज थ्योरम भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ स्टेटमेन्ट लेखौँ है त। it states that for the streamline flow of an ideal liquid, the total energy भनेको sum of pressure energy, potential energy and kinetic energy per unit volume remains constant at every cross section through the tube भन्ने कुरा चाहिँ याद गर्नु पर्यो, throughout the tube भनेको एउटा ट्युब छ। यो तिमीले क्लास 11 मा पढ्यो होला। यो यस्तो ट्युब हुन्छ। मानव कुनै ट्युब छ भने त्यो ट्युबमा जुन चाहिँ लिक्विड बगिरहेको छ नि, लिक्विड बगिरहेको छ भने यहाँनिर ठीक छ, यहाँ लिक्विड बगिरहेछ, यसमा लिक्विड बगिरहेछ भने यसको हरेक क्रस सेक्सन भनेको हरेक काटेर जहाँ काटेर हेरे पनि हरेक पार्टमा के हुन्छ, त्यसको टोटल एनर्जी चाहिँ के हुन्छ त, टोटल एनर्जी पर युनिट भोल्युम चाहिँ कन्स्ट्यान्ट हुन्छ भन्छ। अब यसमा टोटल एनर्जी भनेको तीनटा एनर्जी बुझाउँछ यसले। टोटल एनर्जी भनेको तीनटा एनर्जी बुझाउँछ यसले। एउटा प्रेसर एनर्जी, अर्को पोटेन्शियल एनर्जी र अर्को काइनेटिक एनर्जी भनेर बुझाउँछ यसले। याद गर है यहाँसम्म, ठीक छ। अब हामीले यसलाई लेख्न सक्छौँ। अब यसलाई कसरी लेख्छौँ भन्दाखेरि यो बुझेन पहिला सुरुमा, म बुझाउँछु। यो यहाँसम्म बुझ्यो नै, यो यसको म्याथमेटिकली बुझाउन अगाडि यसको स्टेटमेन्ट बुझ्यो कि बुझेन। कुनै पनि स्ट्रिम लाइन फ्लो अफ आइडियल लिक्विडको लागि चाहिँ त्यसको टोटल एनर्जी पर युनिट भोल्युम के हुन्छ, रिमेन्स कन्स्टेन्ट फर एभ्री क्रस सेक्सन थ्रु आउट द ट्युब। बुझिरह? यस सर। त बुझ्नु पर्यो। अब यसको एनर्जी भनेको तीनटा बुझाउँछ, प्रेसर एनर्जी, पोटेन्शियल एनर्जी, काइनेटिक एनर्जी भनेर बुझाउँछ यसले। कुरा बुझिराख्नु न यहाँसम्म? यस सर। ल अब हामी यसको बारेमा पढ्छौँ है। त्यसो भए मैले यदि सार्यो भने म यसले लेख्छु अर्को। सार्यो? यस सर। प्रेसर एनर्जी भनेर आयो नि यसमा। त्यो भनेको प्रेसर इन्टु भोल्युम हो। काइनेटिक एनर्जी भनेको के हो? 1/2 mv²। काइनेटिक एनर्जी हाफ mv²। त्यस पछाडि गएर पोटेन्शियल एनर्जी भनेको के हो?
MGH. mgh यो सबैको सम चाहिँ पर युनिट भोल्युम पर युनिट भोल्युमलाई तपाईँ राखेर तपाईँ कन्स्ट्यान्ट गर्यो भने त्यो पनि कन्स्ट्यान्टै हुन्छ सो वी क्यान राइट के त कन्स्ट्यान्ट ठीक छ सो के लेख्न पाए त भन्दाखेरि यसमा pb बराबर हाफ mv स्क्वायर प्लस mgh लेख्न पाए हामीले यसमा यो कन्स्ट्यान्ट हुन्छ ठीक छ यसमा बुझिरह्यो अब यसलाई हामीले के भन्यौँ पर युनिट भोल्युममा लेखिन्छ भन्यो नि अब पर युनिट भोल्युमले गर्दा के आउँछ सबैले भोल्युमले डिभाइड गरेर त कति आउँछ सो यसलाई डिभाइड बाई भोल्युम गर्ने कति आयो पी भयो अब यसमा मास बाई भोल्युम भन्ने कति हुन्छ डेन्सिटी भयो ठीक छ अनि फेरि मास बाई भोल्युम भने के डेन्सिटी आयो इक्वल टु कन्स्ट्यान्ट आयो कि आएन यो चाहिँ यसलाई हामीले के गर्यो पर युनिट भोल्युममा लेख्यौँ बुझ्यो कि बुझेन यो बुझ्यौँ सर अब यहाँबाट अब तिमीले के गर्न सक्छौ भन्दाखेरि यसमा यसलाई अब सबैलाई यो रो र जी ले डिभाइड गरिदिउँ के आउँछ रो र जी ले डिभाइड गरियो भने यतापट्टि के आयो हेर त पी बाई रो जी आयो यसमा कति आयो यो यसलाई क्यान्सल गरिन् रो र क्यान्सल भयो यतापट्टि 1/2 यहाँ छँदैछ बी स्क्वायर माथि बाई बी जी स्क्वायर भयो भइहाल्यो रो क्यान्सल भयो अनि यहाँ जी मात्र बाँकी रह्यो यसमा कति बाँकी रह्यो एच इक्वल टु कन्स्ट्यान्ट ठिक छ यसमा के गर्यो हामीले रोजीले डिभाइड गर्यौँ है त ठिक छ यो पी बाई अब यहाँनिर यसको नाम छ कि त्यही भएर लेखेको यो पी बाई रोजीको नाम चाहिँ यो एउटा यो फर्मुला सम्झिनु हुन्छ ठिक छ एउटा यो सम्झे पुग्नु पर्यो अर्को यो डेन्सिटीले डिभाइड गरेर भोल्युमले डिभाइड गरेको वाला सम्झे पुग्छ अनि अब यो चाहिँ के भन्दाखेरि हाम्रो कहिले कहिले यो बर्नौलिज थ्योरममा प्रेसर हेड भनेको के हो त भनेर सोध्यो भने त्यो रोजीले डिभाइड गरेर बाँकी रहेको कुरालाई हामी के भन्छौँ त प्रेसर हेड भन्छ यसलाई के भन्छ हामीलाई प्रेसर हेड भन्छ ठिक छ यसलाई हामी भन्छौँ भेलोसिटी हेड यसलाई के भन्छ हामीले भेलोसिटी हेड भन्छौँ यसलाई हामी के भन्छौँ यसलाई भन्छ ग्राभिटेसनल हेड के भन्छ यसलाई ग्राभिटेसनल हेड भन्छौँ ठिक छ कुरा बुझ्यो बुझेन ठिक छ यहाँसम्म मेन चाहिँ यो फर्मुला सम्झिनु पर्यो है यो पर युनिट भोल्युम वाला के हो फर्मुला पी प्लस हाफ रो बी स्क्वायर प्लस रो जीएच यो सम्झिनु पर्यो है बिर्सिनु भयो मेजर फर्मुला यो हो स्टेटमेन्ट अनुसारको पी प्लस हाफ रो बी स्क्वायर बाई रो प्लस रो जीएच इक्वल टु कन्स्ट्यान्ट बुझिरहेको छौ Yes, sir. अब भन्छ यो कुन चाहिँ प्रिन्सिपलमा बेस्ड हुन्छ इट इज बेस्ड अन द प्रिन्सिपल अफ के त्यसो भए प्रिन्सिपल अफ के Conservation of mechanical energy. प्रिन्सिपल अफ के त मेकानिकल एनर्जी अथवा एनर्जी मात्र कन्जर्भेसन अफ मेकानिकल एनर्जी यो सोधिरहेको हुन्छ मोस्ट इम्पोर्टेन्ट हो यो बर्नौली थ्योरम कुन चाहिँ प्रिन्सिपलमा बेस्ड हुन्छ कन्जर्भेसन अफ मेकानिकल एनर्जी ठिक छ बुझ्यो बुझेन बुझ्यो सर अब अर्को एउटा बुझ्नु पर्यो फेरि अब यो मैले मेटेँ त साह्रै यहाँसम्म Yes, sir. अहिलेको बिचको भोल्युमवाला फर्मुला के थियो अरे पी Plus half rho v square हाफ रो भी स्क्वायर प्लस rho रो gh. जीएच यो चाहिँ मेजर फर्मुला याद गर्ने अब ओरिजिनल पाइप भने के हुन्छ त्यसो भए ओरिजिनल फ्लो भयो भने ओरिजिनल पाइप भयो भने के गर्ने के गर्ने त अब ओरिजिनल भयो भने के भयो त यसको एच पनि त कन्स्ट्यान्ट रह्यो कि रहेन अहिले रहेको रहेन एच
जस्तै यसमा त अहिले मैले पाइप कस्तो बनाएको थिएँ सरी बनाएको थिएँ नि डिफ्रेन्ट हाइटमा थियो नि यो ठिक छ डिफ्रेन्ट हाइटमा थियो ठिक छ नि यो यसरी के छ त यो डिफ्रेन्ट हाइटमा थियो यसरी जान्छ यसरी जान्छ यो एचमा थियो एच यो एच र एच के छ फरक हाइटमा छ कि नि यो एच1 भन्थ्यो र एच2 भन्न मिल्थ्यो नि हो कि होइन अहिले एकचोटि एउटा सानो काम गरौँ अनि यसमा जामलाई त नर्मली यतिकै लेख्यो भने यसको फर्मुला के हुन्छ p1 प्लस 1/2 रो सेम हुन्छ भेलोसिटी यसको डिफरेन्ट हुने भएको कारणले v1 स्क्वायर प्लस रो सेम g सेम h1 इक्वल टु p2 प्लस 1/2 रो v2 स्क्वायर प्लस के त रो g h2 लेख्न पाइन्थ्यो पाइन्थ्यो नि कन्स्टेन्ट भएपछि अब ओरिजिनल पाइप भएपछि के भयो h1 र h2 सेम हाइटमा छ भनेको बुझ्यो नि सो यो h र h क्यान्सल भयो जस्तो भयो कि भएन अथवा यो पुरै टर्म नै के भयो त्यो बेला यदि ओरिजिनल पाइप छ भने के हुन्छ कन्स्ट्यान्ट हुन्छ सो कन्स्ट्यान्ट उता पठाइदियो के हुन्छ त्यो पनि कन्स्ट्यान्टै हुन्छ नि सो ओरिजिनल पाइप छ भने त्यसको फर्मुला के हुन्छ त 1/2 रो v स्क्वायर इक्वल टु कन्स्ट्यान्ट हुन्छ अनि बुझ्नु पर्यो बुझ्यो न यो बुझ्यो ओरिजिनल पाइपमा के हुन्छ एच पनि कन्स्ट्यान्ट भयो कि सो एच कन्स्ट्यान्ट भएपछि रो र जी त पहिले कन्स्ट्यान्ट छ यो टोटल टर्मिनल चाहिँ के भयो त अब कन्स्ट्यान्ट भयो नि सो अब त कन्स्ट्यान्टबाट कन्स्ट्यान्ट घटेपछि त कन्स्ट्यान्ट आयो सो p प्लस हाफ रो v स्क्वायर इज इक्वल टु कन्स्ट्यान्ट भयो अब यसलाई 1 2 को फर्ममा लेख्नु कति भयो त p1 प्लस हाफ रो v1 स्क्वायर इक्वल टु p2 प्लस हाफ रो v2 स्क्वायर लेख्न पाइयो होला बुझ्यो यहाँसम्म बुझ्यो बुझेन Yes, sir. बुझियो सर अब यसको एप्लिकेसनहरु अलि एक्जाम्पल सम्झिनु पर्यो साह्रै नै हो Yes, sir. जस्तो कि अब एउटा कुनै ब्रोडर पाइपबाट न्यारो पाइपमा यदि आयो भने पानी के होला प्रेसर के होला बढ्ला कि घट्ला कि उतिकै रहला बढ्छ बढ्छ यस सर अब यस्तो हुन्छ है हामीले फर्मुला मैले भर्खर लेखाएँ नि के छ त भन्दाखेरि प्रेसर र यतापट्टि हाम्रो भेलोसिटीमा हेरौँ है त प्रेसर र भेलोसिटीमा के छ रिलेसन p प्लस हाफ रो v स्क्वायर इक्वल टु कन्स्ट्यान्ट हो नि त ठिक छ सो प्रेसर बराबर कति आयो त हाफ यतापट्टि कन्स्ट्यान्टबाट घटेपछि रो स्क्वायर आएन सो प्रेसरसँग डाइरेक्टली प्रोपोर्सनल भयो यो कुरा है सो यतापट्टि मैले उसमा पढाएको थिएँ नि तिमीहरूलाई के अरे इक्वेसन अफ कन्टिन्युटी अनुसार के हुन्छ अरे एरिया र भेलोसिटीको रिलेसन के हुन्छ इन्भर्सली प्रोपोर्सनल हुन्छ सो यसमा एरिया घट्या कि बढ्या एरिया घट्या भनेपछि यसको भेलोसिटी बढ्यो भेलोसिटी बढेपछि के भयो त्यसमा प्रेसर बढ्यो प्रेसर बढ्यो ठिक छ यहाँनिर अब अर्को यहाँनिर यो यस्तो हुन्छ त यो प्रेसर र यसको रिलेसन इन्भर्सली प्रोपोर्सनल आउनु पर्ने हो त छैन है यतापट्टि v स्क्वायर भयो यसमा यो रो कन्स्ट्यान्ट हुनु पर्यो हैन अनि भेलोसिटी उता जान्छ यतापट्टि जता हावा धेरै चलेको छ त्यता प्रेसर कम हुन्छ के सो प्रेसरसँग यसको इन्भर्सली प्रोपोर्सनल हुनु पर्ने हो त है एकछिन है जस्तै एउटा एक्जाम्पल लिउँ है त पहिला एउटा क्वेसन गरेँ म त्यो गराउँछु वेट एकछिन क्वेसन गरौँ त पहिला म त्यहाँ आउँछु त्यहाँनिर एकछिन वर्णन स्तरको क्वेसन छ कि
5 बनाउने क्वेसन छ सर इन्भर्सली नै हुँदो रहेछ प्रोपोर्सनल कस्तो प्रोपोर्सनल हुनुपर्छ कि एकछिन म त्यहाँ पहिला क्वेसन गराउँछु नि यो क्वेसन रहेछ क्या Find the difference in height of liquid. Okay, 7 number भन्छ रहेछ यो बुकमा क्वेसन होइन कि बर्नेल थ्योरमको वेट है म एउटा बर्नेल थ्योरमको क्वेसन तिमीलाई गराउँछु यो इम्पोर्टेन्स यो बर्नेल थ्योरमको त्यो ओरिजिनल पाइपबाट सोधिरहेको हुन्छ कि प्रेसरसँग के आयो डाइरेक्टली प्रोपोर्सनल आयो कि इन्भर्सली प्रोपोर्सनल आयो हेर त इन्भर्सली कसरी आयो इन्भर्सली एकछिन है बर्नेल थ्योरमको क्वेसन बताउँछु turning velocity 1 meter is connected क्वेसन छ ए बल्ल ल एकदम यसको इम्पोर्टेन्ट क्वेसन यहाँ छ कि लेख त water is flowing steadily through a horizontal pipe of non-uniform cross section if the pressure of water is 4 into 10 to the power 4 Newton per meter square at a point where cross-section is 0.02 meters square and velocity of flow is 2 meters per second. What is the velocity and pressure? Equation बाट प्रुभ हुन्छ है त्यो कुरा त्यही भएर at a point where cross section reduces to 0.01 meter square. Option A 1 meter square 3.4 into 10 to the power 4 Pascal 2 meter square 4.2 into 10 to the power 5 Pascal 4 meter per second square meter per second 4 Pascal D 8 meter per second 4.2 into 10 to the power 5 Pascal. Water is flowing steadily through a horizontal pipe of non-uniform cross-section. If the pressure of water is 4 into 10 to the power 4 Newton per meter square at a point where the cross-section is 0.02 and the velocity of flow is 2 meters per second. What is the velocity and pressure at a point where cross-section reduces to the 0.01?
भयो भयो कि नै तिमीहरूको हेर्दा त कतै एन्सर सुतेका तिमीहरू कतै एन्सर ल हेर सर चाहिँ फो आयो ल हेर है परेपछि म क्वेसनलाई भिजुलाइज गराउँछु है त तिमीहरूलाई एउटा पानी बगिरहेछ एउटा नन युनिफर्म क्रस सेक्सनमा जसको क्रस सेक्सन एरिया चाहिँ 0.02 छ यसमा अनि यसमा फ्लो कति छ त 2 छ 2 मिटर पर सेकेन्ड छ हैन यसको प्रेसर दिइरहेछ हामीलाई 4 इन्टु 10 को पावर 4 दिइरहेछ हैन अनि यो गएछ नि 0.01 मा गएछ भने यसको एरिया घट्यो नि है मैले दिएको एक्जाम्पल यो 0.01 छ ठीक छ अब यसमा कति भेलोसिटी होला भेलोसिटी कति यसमा प्रेसर कति हुने सोधेको छ क्वेसनले हैन अब हामीलाई थाहा छ कि यो एरिया र भेलोसिटी वाला फर्मुला त हाम्रो इक्वेसन अफ कन्टिन्युटीले दिन्छ a1 v1 बराबर a2 b2 बाट आइहाल्छ त्यो भनेको 0.02 यसको भेलोसिटी 2 यसको 0.01 भेलोसिटी कति त यसको भेलोसिटी कति त थाहा छैन b2 अब यो रे गरे नि कति आयो यहाँ 2 आयो 2 2 चाहिँ कति आयो 4 सो b2 कति आयो त 4 आयो ठीक छ आन्सर अब सी नै हो थाहा हामीलाई ठीक छ सी नै हो आन्सर चाहिँ तर अब हामी पछाडिको निकाल्नु पर्यो नि प्रेसर निकाल्नु पर्यो प्रेसर कसरी निकाल्ने त भन्दाखेरि सुरुको हाम्रो यो कुन पाइप हो ओरिजिनल पाइपमा के हुन्छ p प्लस हाफ के रे अब फर्मुला भन्नु त रो v स्क्वायर इक्वल टु कन्स्ट्यान्ट हो त्यो भनेको के हो त p1 प्लस हाफ रो अनि कति 1 को स्क्वायर बराबर प्लस कति आयो त हाफ रो v2 को स्क्वायर हो कि हैन यसमा बुझ्छ सबले अब हामीले के सोधिरहेको छ यसमा हेर त p1 छ p1 कति दिइरहेको छ हामीले हेर यसमा 4 इन्टु 10 को पावर 4 भनेको कति हो 4000 हैन 40000 भयो क्या 4 इन्टु यो भनेको एउटा दुईटा तीनटा ल यो लेख्न किन भएन 10 को पावर 4 भयो यसमा ठीक छ मैले मेटे त यो ठाउँ भएन हाम्रो क्वेशन बुझिसकेको छ अब जस्ट एन्सर निकाल्नु त अनि याद राख्नु है त अब रोजिएस पनि हुन्छ हैन र फर्मुलामा हैन ओरिजिनल पाइपले रोजिएस हुन्न नि ओरिजिनल हेर त p1 कति देखा त 4 p1 देखा 4 इन्टु 10 को पावर 4 हैन प्लस कति छ यसको त्यसो भए कति छ भन त अर्को चाहिँ हाफ वाटरको डेन्सिटी कति हो 1000 यसको v1 कति छ 2 p2 थाहा छैन हामीलाई हाफ 1000 इन्टु 4 भयो है अब यसमा गरौँ यो भनेको कति हो 40000 हो 1 2 3 4 40000 यो रे क्यान्सल गरेर 500 आयो 500 इन्टु 4 भने कति आयो 2000 आयो ठीक छ p2 भइहाल्यो यो रे फेरि गर्दा कति आयो 500 आयो 500 इन्टु 16 गर्दा कति आउँछ यो 80 हुन्छ यसको दुईटा जिरो हुन्छ 80,000 आयो यसमा ठीक छ अब यो र यो जोड्यो भने कति आयो त यो 42,000 आयो न माइनस 8,000 कति आयो यो भनेको 42 मा 8 घट्यो भने कति यो 2 घट्यो भने 34,000 आयो 34,000 लाई अब कति लेख्नु पायो 3.4 इन्टु 10 लेख्नु पाएन सक्यो अब यता हेर त यसको एरिया घटेको छ कि न यसमा छ कि छैन एरिया घटेको एरिया घट्दाखेरि यता सुन है एरिया घटेको नि यसमा अनि त्यहाँबाट गएर एरिया घट्दाखेरि भेलोसिटी 2 बाट कतिमा गयो 4 मा गयो ठीक छ नि प्रेसर के भयो प्रेसर घट्यो कि बढ्यो घट्यो नि 4 थियो 4 बाट 3.4 मा गयो
भनेपछि प्रेसर र भेलोसिटीको रिलेसन के हुन्छ इन्भर्स हुन्छ कि यसमा नेगेटिभली डाइरेक्टली यसो हुन्छ नेगेटिभली प्रोपोर्सनल हुन्छ कि जस्तै हामीले फर्मुला लेख्छौँ नि यो p प्लस हाफ यो v स्क्वायर लेखेर यो उता गर्ने कति हुन्छ -1/2 रो v स्क्वायर हुन्छ नि त सो डाइरेक्टली प्रोपोर्सनल टु हो तर माइनस केसमा v स्क्वायर छ त्यो भनेको हाम्रो अर्को भाषामा के हो त भन्दाखेरि यो इन्भर्सली प्रोपोर्सनल जस्तै कुरा हो कि कुरा बुझ्यो बुझेन यस सर यो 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 कन्सेप्ट एकदम इम्पोर्टेन्ट छ कि त्यही भएर मैले यो यत्रो एक्सप्लेनेसन गर्न गाह्रो नि दियो प्रेसर र भेलोसिटीको इन्भर्स हुन्छ रिलेसन ठिक छ अब साह्रो यति साह्रो त साह्रो नि Yes, sir. अब ब्रोडरबाट यसमा आउनु पर्यो भने के भयो त यसको के भयो त भन्दाखेरि यहाँबाट यहाँ आउँदाखेरि यसको प्रेसर के हुन्छ सोध्छ कि यसको एरिया घट्यो एरिया घटेपछि भेलोसिटी के भयो बढ्यो भेलोसिटी बढेपछि के भयो फेरि एरिया प्रेसर के भयो त घट्यो कि कुरा बुझ्यो ठिक छ अनि त्यो हाउरी आउँदाखेरि त्यो छाना उडालेर जान्छ नि किन त प्रेसर डिफरेन्स भएर यस्तो हुन्छ जस्तै यो मानव छाना भयो यो भित्र तिम्रो घर भयो हैन यो छाना यहाँ चाहिँ हावा कता चलिरहेको हुन्छ बाहिर चलिरहेको हुन्छ कि नै बाहिर चलिरहेको छ बाहिर भेलोसिटी धेरै कि थोरै हावा चल्ने ठाउँमा धेरै भनेपछि यसको प्रेसर के भयो प्रेसर लो प्रेसर थोरै भयो भित्रपट्टि भेलोसिटी अफ एयर के हुन्छ धेरै कि थोरै थोरै भेलोसिटी के हो यसमा प्रेसर के भयो यसमा हाई हाई जहिले पनि हावा कहाँबाट बग्छ हायर प्रेसरदेखि लोवर प्रेसर बग्छ कि बग्दैन बग्छ बाहिरपट्टि प्रेसर थोरै भयो भित्रपट्टि प्रेसर धेरै भयो भने के भयो अब यो भित्रबाट बाहिरतिर हावा जान खोज्छ अनि के हुन्छ यसले हावाले पुरै उडाएर जान्छ कुरा बुझ्यो बुझेन यस सर यस्तै यस्तै कुराहरूमा अब सोध्छ के त्यही भएर प्रेसर र फोर्स डाइरेक्ट प्रोपोर्सनल हुन्छ हैन हजुर प्रेसर र फोर्स डाइरेक्ट प्रोपोर्सनल हुन्छ हैन यस्तो कुरा अब तिमीले प्रेसरले त्यसरी लाउनु मिल्छ हैन तिमीले अब भेलोसिटीसँग कुरा गरेर मिल्दैन यसमा यो के भन्दाखेरि प्रेसर कसरी लागेको छ डाइरेक्सन वाइज पनि कुराहरू हुन्छ कि ठिक छ दुईटा बोटहरू हुन्छ त्यो दुईटा बोट यदि ठिक छ एउटा याद गर जस्तै यो सर सुन्नु पाइपमा हुन्छ नि हामीले जस्तै नर्मली गर्दाखेरि जस्तै ठुलो पाइपबाट सानो पाइपमा गर्यो भने त्यसमा अलिकति फोर्स बढेर अलिकति भेलोसिटी बढ्छ नि त्यसको त्यसमा प्रेसर पनि त बढेको हुन्छ नि हैन र हो अब तिमीले त्यही भन्छ थाहा थियो मलाई त्यही त प्रेसर यसमा के हो भन्दाखेरि सुन है यसमा प्रेसर भनेको फ्लो हुँदाखेरि यसले दिने कुरा हो के जस्तै हाम्रो चाहिँ भाषा कस्तो हुन्छ नि हाम्रो नेपाली भाषा चाहिँ फोर्सले आयो यसले प्रेसर दियो अनि त्यस्तो भन्ने चलन छ तर फोर्स र प्रेसर डिफ्रेन्ट कुरा हो कुरा बुझ्यो न फोर्स भनेको के हो भन्दाखेरि त्यसले कुनै पनि बडीको मोसनलाई चेन्ज गर्न सक्छ अथवा त्यसको स्टेट अफ मोसनलाई चेन्ज गर्न सक्ने कुरालाई के हो त्यो फिजिकल क्वान्टिटीलाई फोर्स भन्ने हो प्रेसर भनेको त्यसको मोसनसँग धेरै मतलबै हुँदैन त्यसको काम के हो भन्दाखेरि त्यो पर्टिकुलर फोर्स चाहिँ कुन डाइरेक्सनमा लागेको छ पर्टिकुलर एरियामा त्यो चाहिँ प्रेसर हुन्छ कि मैले इलास्टिक पढाउनु बारे पनि भन्थेँ ठिक छ हामी नेपालीहरू मान्छेहरूले भन्दाखेरि फोर्सले गयो प्रेसरले आयो मलाई भन्ने टाइपको फिल हुन्छ होइन प्रेसर र फोर्स डिफ्रेन्ट इन्टिटी हो कि अनि एक्जाममा धेरै सोधिने क्वेसन जस्तै एउटा बोटहरू हुन्छ दुईटा बोटहरू सेम डाइरेक्सनमा गएको छ भने सेम डाइरेक्सनमा गएको छ भने त्यो पनि अट्र्याक्ट हुनुको कारण के हो भन्दाखेरि सेम डाइरेक्सनमा अट्र्याक्ट भयो भने कारण के हो त्यो पनि बर्नौलीज थ्योरम हो अनि डिफ्रेन्ट बोटहरू यदि डिफ्रेन्ट अपोजिट डाइरेक्सनमा गएको छ भने यसमा चाहिँ रिपल्सन आउनु पनि के हो त बर्नौलीज थ्योरम हो अर्को म्याग्नस इफेक्ट भन्ने म्याग्नस इफेक्ट भन्ने बल घुम्नेवाला त्यो पनि के हो त बर्नौलीज थ्योरम हो अब एस्पिरेटर त्यस पछाडि गएर कार्बोरेटर अनि त्यो पेन्ट गन सेन्टहरू सबै स्प्रेहरूमा सबैमा बर्नौलीज थ्योरमहरू युज हुन्छ भनेर बुझ्नु पर्यो हामीले सो बर्नौलीज थ्योरमको मेन एप्लिकेसन यिनीहरू नै हो है यसको न्युमेरिकल चाहिँ सर त्यो बोटवाला के भन्नुभएको अरे फेरि भनिदिनु न एकचोटि यस्तो जस्तै तिमीले बोट छ हैन बोट चाहिँ अब यसरी बनाउनु बोट बनाउनु त्यसलाई ठिक छ
सेम डाइरेक्सनमा गइरहेछ ठीक छ अर्कोमा चाहिँ यतापट्टि गइरहेछ ठीक छ नि यस सर अब यसमा के हुन्छ भन्दाखेरि यो दुईटामा चाहिँ यो सेम डाइरेक्सन वाला जुन चाहिँ छ नि सेम डाइरेक्सन वाला अर्को डिफरेन्ट अपोजिट वाला भयो ठीक छ अब यसमा के हुन्छ भन्दाखेरि यिनीहरूको चाहिँ सेममा छ भने चाहिँ यसले के गर्छ भन्छ अट्र्याक्ट गर्छ भन्छ कि अट्र्याक्सन क्रिएट हुन्छ ठीक छ अब यतापट्टि यो डिफरेन्ट अपोजिटमा गएको छ भने त्यो चाहिँ रिपल्सन आउँछ भन्छ ठीक छ यो दुईटै कुरा चाहिँ के हो त भन्दाखेरि यो नि बर्नौली थ्योरम हो क्या ठीक छ अब यसमा के हुन्छ भन्दाखेरि यसमा चाहिँ यो मोमेन्ट एउटा डेभलप हुन्छ कि यसमा ठीक छ यो खास गरी कस्तो हुन्छ भन्दाखेरि यदि सेम डाइरेक्सनमा गएको छ भने चाहिँ सुन है सेम डाइरेक्सनमा गएको छ भने चाहिँ यसले के गर्छ भन्दाखेरि अट्र्याक्टिभ मोमेन्ट क्रिएट गर्छ कि यसमा के क्रिएट गर्छ नि अट्र्याक्टिभ मोमेन्ट क्रिएट गर्छ यसमा अट्र्याक्टिभ मोमेन्ट क्रिएट गर्छ यसमा अनि यो डिफरेन्ट डाइरेक्सनमा जान्छ भने चाहिँ यसले के गर्छ त रिपल्सिभ मोमेन्ट क्रिएट गरेर आउँछ ठीक छ रिपल्सिभ मोमेन्ट क्रिएट गरेर आउँछ जस कारणले गर्दा के हुन्छ भन्दाखेरि यसमा चाहिँ उ भइरहेको हुन्छ अनि तिमीलाई अर्को एउटा कुरा थाहा छैन सेम डाइरेक्सनमा गयो भने भेलोसिटी बढ्छ कि घट्छ ल भन त रिलेटिभ भेलोसिटी थाहा छैन तिमीलाई घट्छ भेलोसिटी सेममा के हुन्छ घट्छ कि घट्दैन घट्छ ठीक छ अब घट्यो भने प्रेसर के हो यसमा प्रेसर बढ्यो प्रेसर बढ्यो नि सो प्रेसर बढिरहेको छ यो एरियामा सो यो दुईटालाई प्रेसर एउटा के हुन्छ भन्दा इनवर्ड प्रेसर चाहिँ डेभलपमेन्ट हुन्छ यसमा किन भन्दाखेरि यसको के घटिरहेछ भेलोसिटी घटिरहेछ ठीक छ भेलोसिटी घट्ने बित्तिकै के हो यसमा प्रेसर इनवर्ड प्रेसर बढिरहेको हुन्छ कुरा बुझेन अब अपोजिटमा के हुन्छ त भेलोसिटी बढ्छ प्रेसर घट्छ प्रेसर घट्नको लागि के चाहियो त यो टाढा जानु पर्यो नजिक आउनु पर्यो टाढा जानु पर्यो नि टाढा जानु भनेको के हो रिपल्सन हो अट्र्याक्सन हो रिपल्सन सेममा गएको छ भने के हो भन्दाखेरि यसमा के भयो त यसमा भेलोसिटी घटिरहेको हुन्छ रिलेटिभ भेलोसिटी घटिरहेको छ रिलेटिभ भेलोसिटी घटिरहेको छ भने यसले के गर्यो त त्यसमा प्रेसर बढ्ने क्रमतिर गइरहेको नि त यदि सेम डाइरेक्सनमा गएको छ भने प्रेसर के अरे स्पिड घटिरहेको छ भने इट ट्राइज टु के द इन्क्रिज द प्रेसर नि अनि इन्क्रिजिङ प्रेसरमा जानु भनेको अट्र्याक्सन हो कि रिपल्सन हो अट्र्याक्सन हुनु पर्यो नि अनि त्यहाँ यदि डिक्रिजिङ प्रेसरमा पुर्याउनु छ भने त्यो स्टेटमा पुर्याउनु छ भने केमा जानु पर्यो इट मस्ट बी के द रिपल्सन हुनु पर्यो नि त बुझ्नु पर्यो कुरा है यस सर अब यो चाहिँ बर्नौलीज थ्योरम भयो अर्को टोरिसेली थ्योरम्स भनिन्छ त्यो चाहिँ त्यस्तो इम्पोर्टेन्ट छैन तर हामीले चाहिँ हाम्रो इन्ट्रान्स पोइन्ट अफ भ्यूबाट त्यस्तो इम्पोर्टेन्ट छैन तर जान्न चाहिँ अहिले पढौँ है त्यसमा अब यसमा टोरिसेलिज थ्योरम भन्ने चाहिँ यसमा धेरै कुरा भन्नु पर्दैन यो चाहिँ के को लागि त भन्दा भेलोसिटी अफ इन्फ्लक्सको लागि इफ्लक्सको लागि इफ्लक्स भनेको कस्तो भन्दाखेरि एउटा कुनै ब्रेकर छ ब्रेकरमा चाहिँ तिमीले अब पल पारिदियो ठिक छ पल पारेपछि यहाँबाट पानी कति स्पिडले निस्किला भन्ने कुरा के भन्छ हामीले भेलोसिटी अफ इफ्लक्स भन्छौँ इफ्लक्स भनेको के हो त इफ्लक्स मात्रै भनेको चाहिँ के भन्दा प्रोसेस अफ के त फ्लोइङ आउट हो कुनै कुरा यदि फ्लो हुन्छ भने फ्लो आउट हुन्छ नि त्यसलाई हामी के भन्छौँ त इफ्लक्स भन्छ यसको स्टेटमेन्ट के छ भन्दाखेरि त भेलोसिटी अफ इफ्लक्स जुन हुन्छ भेलोसिटी अफ इफ्लक्स जुन हुन्छ इफ्लक्स थ्रु ओरिफिस तिमीले बायोलोजी पनि पढिरहेको हुन्छ नि ओरिफिस भन्छ नि हामीले ओरिफिसको पल जस्तो एट डेप्थ याद फ्रम द लिक्विड सर्फेस याद गरे फ्रम द लिक्विड सर्फेस यो बिगाड छ फ्रम द लिक्विड सर्फेस is same as that
अफ अ फ्रीली फलिङ बडी भन्छ कि फ्रीली फलिङ बडी जसरी एउटा बडी खसेको हुन्छ नि बडी फ्रम द्याट हाइट जस्तै यहाँबाट कुनै एउटा जस्तै यो हाइटबाट कुनै एउटा अब्जेक्ट फाल्नु र यहाँ पल पारेर यहाँबाट लिक्विड खस्नु एउटै कुरा हो भन्छ टोरिसेलीले त्यही नै के हो त टोरिसेलीज थ्योरम हो कुरा बुझ्नु भेलोसिटी बराबर कति हो रुट अन्डर 2gh हुन्छ यसमा यो v भनेको के हो यसमा भेलोसिटी अफ इफ्लक्स 2 भनेको 2 g भनेको 2 एक्सेलरेसन ड्यू टु ग्राभिटी h भनेको के हो h भनेको हाइट अथवा डेप्थ कुरा बुझ्नु यो चाहिँ लिक्विड सर्फेस देखिको भन्ने कुरा यो चाहिँ यही थ्योरम के हो टोरिसेलीज थ्योरम भन्छ सो भेलोसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु h भन्ने चाहिँ के हो त टोरिसेलीज ल हो ठीक छ अनि यो टोरिसेलीज थ्योरम चाहिँ केबाट डिराइभ हुन्छ त इट इज अल्सो डिराइभ फ्रम द बर्नौलीज थ्योरम भन्ने याद गर्नु पर्यो केबाट बर्नौलीज थ्योरम अफ द प्रिन्सिपल कुरा बुझ्यो यस सर ल सर केमा बेस्ड हुन्छ यो पनि कन्जर्भेसन अफ एनर्जी नै भयो बर्नौली थ्योरमबाट भएपछि एनर्जी बर्नौली थ्योरमको एउटा केस हो कि एउटा बर्नौली थ्योरमको एउटा केस हो टोरिसेलीज थ्योरम भनेको कुरा बुझ्नु यस सर जुन चाहिँ हामीले यसमा त्यो प्रेसर इनर्जी नभएको प्रेसर इनर्जी कन्स्टेन्ट भएको केस भन्छ कि यसलाई प्रेसर इनर्जी कन्स्टेन्ट भयो भने के हुन्छ PV plus half mv square equal to mg plus mgh equal to constant हो नि अब यसमा यो कन्स्टेन्ट भयो भने के भयो त हाफ mv स्क्वायर अब यसलाई उतापट्टि लगेर हामीले यसलाई नेगेटिभली mgh गर्यो भने mm क्यान्सल gc क्यान्सल गर्यो भने अब यो नेगेटिभ के जनायो भन्दाखेरि तल फ्लो भइरहेछ नि त यदि हामीले माथिबाट यसलाई लिक्विडको मानेछौँ भने यसले नेगेटिभ साइन देखायो भने हाफ v स्क्वायर बराबर कति भयो त gh भयो हैन सो v भनेको कति 2gh को रुट आयो क्या हैन सो एउटा बर्नौली थ्योरम हो कि यो कुरा अरु के नै हैन बर्नौली थ्योरमको एउटा केस मात्रै हो ठीक छ भेलोसिटी इफ्लक्स सम्झिनु पर्ने कुरा के हो डाइरेक्टली प्रोपोर्सनल टु द डेप्थ अनि यसमा एकदमै धेरै सोध्ने कुरा के भन्दाखेरि यो कुनै कुरासँग नि मतलब गर्दैन यो सब जस्ट g र h सँग मतलब गर्छ हैन सो डेन्सिटी सँग सोध्छ के यदि डेन्सिटी अफ लिक्विड अरु के भइदिएको भए के हुन्छ भेलोसिटी अफ के नै मतलब हुन्थेन डेन्सिटी सँग नि यो इन्डिपेन्डेन्ट नेचर अफ लिक्विड सँग नि के हुन्छ यो इन्डिपेन्डेन्ट ठीक छ त्यसपछि गएर क्वान्टिटी अफ लिक्विड सँग नि इन्डिपेन्डेन्ट क्वान्टिटी सँग नि के भयो त इन्डिपेन्डेन्ट ठीक छ क्रस सेक्सन एरिया सँग नि के भयो इन्डिपेन्डेन्ट यसमा मतलब जम्मा दुईटा कुरा छ एक्सेलरेसन ड्यू टु ग्राभिटी र त कुनबाट बगिरहेछ कुन हाइटबाट बगिरहेछ भन्ने कुरा नि के हो त यसलाई मतलब हुन्छ बुझ्यो यहाँसम्म टोरिसेलीज ल बुझ्यो यस सर ल एउटा क्वेशन गरौँ त्यसपछि गएर सकाइदिन्छु म त्यहाँबाट उ गराउँछु तिमीलाई आजको टिओ क्वेशनहरु गराउँछ नि भिस्कोसिटी सकिन्छ के यसरी एउटा क्वेशन गरौँ त्यसो question number 17 यो चाहिँ एक्जाम पोइन्टबाट त्यस्तो इम्पोर्टेन्ट छैन तर थाहा पाइराखौँ टोरिसेलीज थ्योरम भनेको के भनेर है तिमीले एक्जाममा यसलाई यसो त्यो स्टेटमेन्ट पढेर अरु छोड्न पाइन्छ यसलाई यो चाहिँ तिमीहरुको त्यति सोध्दैन is made at the bottom of the tank. The rate of leakage
of water from the hole is 10 to the power minus 2 meter cube per second, 10 to the power minus 3 meter cube per second, 10 to the power minus 4 meter cube per second, 10 to the power 3 meter cube per second. A level of water in a tank is 5 meter high. This पछाडि गएर a hole of area 1 centimeter square is made at the bottom of the tank. The rate of leakage of water is कति? ल यता सबले के हुनेछ यसले एउटा लेभल अफ ट्याङ्क कति छ यति दिइरहेछ हामीलाई पल बनाएछ यत्रो ठीक छ पल 1 सेन्टिमिटर स्क्वायरको बनाएछ यहाँबाट कति निस्केला पानी हेर्न सोधेर ठीक छ यो 5 मिटर हाइमा छ पहिला सुरुमा रेट अफ लिकेज अफ वाटर सोधे अनि हामी सबै युनिट हेर्दा के छ मिटर क्यूब पर सेकेन्ड छ भने चाहिँ हामीलाई के सोधिरहेछ यसले भोल्युम अफ वाटर पर सेकेन्ड सोधिरहेको छ फ्लोइङ आउट पर सेकेन्ड ठीक छ अब भोल्युम निकाल्नलाई के गर्नुपर्छ भेलोसिटी इन्टु एरिया गरे भने ठ्याक्कै मिल्छ मिल्दैन हेर त यो भनेको मिटर पर सेकेन्ड हो यो भनेको मिटर स्क्वायर हो कि न सो मिटर जोड्दा मल्टिप्लाई गर्दा कति आयो मिटर क्यूब पर सेकेन्ड आउँछ नि सो भोल्युम पर सेकेन्ड निकाल्नु छ भने के गर्नु पर्यो हामीले भेलोसिटी इन्टु एरिया गर्नु पर्यो परेन भेलोसिटी निकाल्ने फर्मुला के हो टोटलिटी थ्योरम अनुसार के हो 2gh एरिया कति यसको 1 cm स्क्वायर 1 cm स्क्वायर भनेको कति मिटर हो मिटर स्क्वायर हो -4 हो कि नै किनभने 1 सेन्टिमिटर भने 10 को पावर -2 दुईटा भने यो भयो सो -4 भयो अब 2 भनेको 2 भयो g भनेको 10 राखौं हाइट कति छ यसको 5 मिटर बिचारा 10 को पावर -4 भयो यो 20 भयो 20 into 5 कति 100 10 को पावर -4 भनेको त्यहाँ -3 आन्सर कति आयो बी बुझ्यो यस सर